यति बेला मसँग संवाद गर्नको लागि पुण्य गौतम हुनुहुन्छ। पुण्य सर नमस्ते, यहाँलाई स्वागत छ। थ्याङ्क यू सो मच, धन्यवाद। हिजो शनिबार सम संस्कृति पार्टीका अध्यक्ष हर्क साम्पाङले उदयपुरको बेलटार चोकमा ठुलो आमसभा गर्नुभयो, ठुलो जनसागर उतार्नुभयो। यसलाई कसरी हेर्नुभयो पुण्य सर? वाह रे वाह, प्रशंसा लायक जनसागर। तिलको गेडो राख्ने ठाउँ थिएन। मान्छेहरू कुडुलो लागेर मन्त्र मुक्त भएर हर्क साम्पाङज्यूलाई टक्क अडिएर सुनेका थिए। कुनै रक स्टार जस्तो छवि थियो। यो पहिलो होइन, दोस्रो चोटि उहाँले उदयपुरमा अभूतपूर्व प्रदर्शन गर्नु। पहिला गाईघाटमा, अहिले बेलटारमा। बेलटारको मास हेर्दा यस्तो लाग्थ्यो कि रवि लामिछानेले बेकारमा हर्क साम्पाङसँग पंगा लिएका छन्। होइन, रवि लामिछाने त भनेको छैन हर्क जोसुकै मिलोस्, अरू सबै मिले पनि हामीलाई के कसैले सक्दैन भनेर रविले भनेछ। त्यो भनिरहेका रहेछन् होइन। तर कुरा चाहिँ के हो भने हर्क साम्पाङज्यू जुन ढङ्गले पूर्वाञ्चल हुँदै देशव्यापी रूपमा नयाँ शक्तिको रूपमा उभारमा आउनु भएको छ, खास गरी स्थापित परम्परागत शक्ति नेकपा एमाले, अब नयाँ स्थापित शक्तिको रूपमा हर्क साम्पाङले जसरी आफ्नो सिक्का जमाइरहनु भएको छ, निरन्तरता दिनुभएको छ, त्यसबाट रवि लामिछाने, बालेन शाहहरू धेरै आत्तिएको देखियो। र मलाई जहाँसम्म लाग्छ, जहाँ जहाँ हर्क साम्पाङजी बलियो हुनुहुन्छ त्यहाँ रासोपालाई जमानत जोगाउन पनि मुस्किल छ। त्यसैले यो चटाई बगुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अहो रात्र खटिने हर्क साम्पाङ जस्तो भूमिपुत्रलाई माइनस गरेर केही गरौँला भन्ने नसोचे हुन्छ। चाहे झापामा होस्, चाहे इलाममा होस्, चाहे पाँचथरमा होस्, चाहे ताप्लेजुङमा, तेह्रथुम, सप्तरी, उदयपुर, मोरङ, जताततै हर्क साम्पाङको राम्रो लहर देखिएको छ। र यसबाट खास गरी भन्ने भने उनीहरू तर्सिएका छन्। अब त्यहाँ चाहिँ अस्ति हर्क साम्पाङको एउटा भाषणको अंश मैले सुनेको थिएँ। अब केपी शर्मा ओलीज्यूलाई हराउनको निम्ति भने पनि घन्टीमा हाल्नु भनेका छन् भनेर भनेपछि उहाँलाई चाहिँ केपी शर्मा ओलीज्यूको बी टिम भनेर पनि यसरी मिसइन्टरप्रिटेसन गरे हो। केपी शर्मा ओलीज्यूलाई एउटा राष्ट्रवादीको हैसियतले अर्को राष्ट्रवादीलाई चिन्नु स्वाभाविक हो। हर्क साम्पाङज्यू पनि देशभक्त, केपी शर्मा ओलीज्यू पनि परम देशभक्त। देशभक्तले देशभक्तलाई चिन्नु, पहिचान गर्नु राम्रो कुरा हो। देशघातीले देशभक्तलाई ललकार्नु होइन। अनि त्यसपछि अल भर्सेस ओन्ली वान, हामी तयार छौँ भनेर रवि लामिछानेमा जुन घमण्ड देखिएको छ नि, आमामामा त्यो घमण्डमा सातौँ आसमानमा पुगेर राजालाई पनि ललकार्न थालेका छन्। राजा जसले देशमा अमन चैन होस्, शान्ति होस्, हिंसा नहोस्, विदेशी हस्तक्षेप बन्द होस्, लुसिफरवादीको ताण्डव नहोस् र चुनाव गरे पनि राष्ट्रिय सहमतिको आधारमा गरौँ भनेर के बेराउनु हो, तिनै राजालाई पनि ललकार र नेपालको महान नागरिकता त्याग्ने रवि लामिछाने जस्तो भगौडाले जसरी तुच्छ वचन प्रयोग गरेका छन्। अहङ्कार हेर्नु त, घमण्ड हेर्नु त, आम्मामामा भनिन्छ नि, आफ्नो औकातभन्दा बढी घमण्ड गर्न थाल्यो भने भगवान्ले उसलाई दैविक दण्ड दिनेछन् र जमिनमा पछार्नेछन्। जरा जमिनमा गाडिनु पर्यो नि। अब झुटको खेती पनि कति हो कति, आम्मै म त त्यो हेर्दा पनि चकित पर्छु। यिनीहरूको जुन मुभ छ, जुन गतिविधि छ। अब अर्को कुरो, एकाध हप्ताभित्र रासोपा छोड्ने मान्छेहरूको एउटा कुण्डलिनी लागेको छ। हेर्नुहोस् है, होइन उनीहरूले त भनेका छन् जान्नेलाई छान्ने भन्ने, तर जान्नेलाई छान्ने होइन कि दाग लागेकालाई छान्ने हो रासोपा भन्ने पार्टी भनेर अस्ति उर्मिला एकजना होइन रासोपाको एउटा केन्द्रीय स्तरको नेताले छाडेपछि उहाँले त्यो ढङ्गको अभिव्यक्ति दिनुभएको थियो। सही कुरा हो। त्यसरी तपाईँलाई म भनिदिन्छु, अहिले होइन दाग लागेकालाई छान्ने नै हो यो पार्टी। दाग लागेकोलाई छान्ने, जेनजी मोमेन्टको दुरुपयोग गरेर सिंहदरबार जगाउन हिँडेको, सर्वोच्च जगाउन हिँडेको, देश जगाउन हिँडेको, अनि त्यसपछि भ्रष्टाचारमा मुछिएको यस्ता आरोपित व्यक्तिहरू देशमा मुछिएका छन्। अब हेर्नु, मुकुल ढकाल र सन्तोष परियार पछि मात्रै कति प्रभावशालीले छोडे होइन। अब सुमना श्रेष्ठको त हिसाब किताब नगरौँ होइन। प्रणय शमशेर राणा, दिनेश आचार्य, दिनेश हुमागाई, अनि त्यसपछि ममता शर्मा, उर्मिला भुर्तेल, अशोक कुमार थापा, गुमसेन ठकुरी, कमला रावल पाण्डे, जितबहादुर हरिजन, अनि पवन चौधरी त मेरै जिल्लाको पर्नु हो, बाराको मान्छे। रासोपा छाड्नेहरूको अहिले पुरै ताती लाग्न थाल्यो। एकपछि अर्को गर्दै होनार युवाहरूले, आशा गरेका युवाहरूले छाड्न खोजेका छन्। रासोपा भनेको चाहिँ जान्नेलाई छान्ने होइन, दाग लागेकोलाई छान्ने भन्ने पार्टी चाहिँ स्थापित हुँदै गएको भन्ने कुरा यिनीहरूले सङ्केत गरे। पुण्य सर, यिनीहरू जो छाडेका छन् उनीहरूको दुईटा कमन आरोप छ।
दुईटा मिल्दोजुल्दो आरोप होइन उर्मिला भट्टले त बोल्नुभयो त जानेलाई छान्ने होइन दाग लागेकोलाई छान्ने हो यो पार्टी भनेर सही कुरा हो उनीहरूले एउटा साझा दुईटा आरोप लगाएका छन् त्यो दुईटा आरोप भने प्रत्येकले रासपा भनेको देश चलाउन होइन जलाउन हिँडेको राष्ट्रघाती पार्टी रहेछ विदेशी एजेन्टले भरिभरा उभो भनेका छन् एउटा कुरो जुन सतहमा देखिएकै छ रवि लामिछाने बालन शाहदेखि स्वर्णिम वाग्ले सम्मलाई हेर्दा त्यो कुरा छर्लङ्ग हुन्छ अनि अर्को आरोप चाहिँ उनीहरूले के लगाएका छन् भने रासपामा व्यापक आर्थिक अनियमितता छ भ्रष्टाचार छ लुट छ चन्दाको धन्दा छ प्रणय शमशेरले के भने प्री इलेक्सन प्राइमेरी इलेक्सनको नाउँमा करोडौँ उठाइएको छ अर्को एकजनाले के भनिन् दल लिडरमा यिनीहरूले पैसा उठाउन पल्किएको दल लिडरमा लाखौँ मान्छे छ 2000 को दरले असुले तर दल लिडर न कार्यक्रम आयो न केही गर्यो त्यसमा 90% मान्छेको पैसा यिनीहरूले करोडौँ खाए अनि सहकारी ठगी अन्य भ्रष्टाचार हुँदा तपाईँको एउटा कुरा के छ भने राजकोट हस्पिटल बनाउने नाममा 5 करोड 52 लाख त सङ्घीय सरकारबाट यिनीहरूले अनुदान लिएको 3 तहको सरकारबाट सङ्घीय सरकारबाट 4.5 करोड बाँकी 1 करोड अन्य सरकारबाट अनुदान लिएको तर राजकोट हस्पिटल चाहिँ जम्मा जम्मी 6 करोडमा बनाएको चन्दा यिनीहरूको उठेको रहेछ 20 करोड जति अरू करोडौँ झ्वाम 11 कोठे जस्ता पात्रले छाएको कच्चा हस्पिटल यिनीहरूले बनाए र त्यसबाट त्यत्रो लुट खसोट गरे याद गर्नुहोस् है तुलाराम पाण्डे र कृष्ण आचार्यले कान्तिपुरमा बाइलाइन लेखेका छन् त्यति मात्रै होइन कोरोना कालमा कोरोनाको उपचार गर्ने भनेर रवि लामिछाने फाउन्डेसनमा जम्मा भएको करोडौँ रुपियाँको हिसाब किताबै छैन त्यहाँ बरु पेसेन्टले आफ्नो पैसा तिर्नु परेको उदाहरण कैयौँ छ त्यति मात्रै होइन अहिले त हुँदा मासुभात दिए खाइदिने टक्क आफ्नो बाटो लाग्ने के रवि लामिछाने होइन यिनले त खाने कुरामा त यिनी पछि हट्दिनन् भन्छ रवि लामिछाने यही अभिव्यक्तिबाट हामीले अलिकति केलाउँ त पुण्य सर हर्क साम्पाको भन्नुहुन्छ दाग लागेका मान्छेहरूको भ्रष्टाचार गरेका मान्छेहरूको पैसा पनि नखानु मासुभात पनि नखानु भनेका छन् किनभने त्यो भ्रष्टाचार गरेका मान्छेहरूको पैसा खानु भनेको चाहिँ आफू पनि त्यही भ्रष्टाचारमा समाहित हुनु हो आफू पनि मिसिनु हो आफू पनि दूषित हुनु हो भन्ने कुरा हर्क साम्पाले गर्नुभयो रवि लामिछाने भन्छन् मासुभात चाहिँ खानु पैसा नि खानु भोट चाहिँ यतातिर घन्टीतिर हाल्नु भन्नाले खाने कुरामा यिनी पछाडि रहन्छन् होइन कसरी त्यसैलाई भनिन्छ आइडियोलोजिकल डिफर हुन त मलाई यतिखेर फेरि केपी शर्मा ओलीज्यूको भनाइ याद आयो हर्क साम्पाङज्यूको महान अभिव्यक्तिको अहिले समीक्षा गरौँला केपी शर्मा ओलीज्यूले यस्तै खन्चुवाहरू देश लुट्ने खान जन्मिएका खान पल्किएकाहरूलाई हेरेर भन्नुभएको थियो खान जन्मिएका हो खाओ खाओ भन्नुभएको थियो त्यस्तै सित्ते पाए अलकत्रा पनि खान्छन् अब थोमस सङ्करालाई फिडेल क्यास्ट्रोले एकचोटि भन्नुभएको थियो कि बुर्किना फासोको राष्ट्रपतिलाई नैतिक चरित्र जोगाउनु धेरै ठुलो कुरा हो फ्री राइस कसैले पनि दिँदैन तपाईँलाई कसैले भोजन गराउँछ भने सित्तै गराउँदैन तपाईँलाई कसैले पैसा दिन्छ भने सित्तै गर्दैन तपाईँलाई बिगार्नको निम्ति दिन्छ र याद गर्नुहोला अरूको मासुभात रक्सी चिउरा रक्सी मासु बियर खाइसकेपछि त्यो आँखा जुदाएर हेर्न सकिँदैन नैतिक चरित्रमा क्षति पुग्छ रवि लामिछानेले त नैतिक भ्रष्टीकरणको अर्थी उपदेश दिएका छन् नैतिक भ्रष्टीकरणको आदेश हो नि यो खाइदिनु जति पनि सहकारी देखे पनि उठ्नु जहाँबाट विदेशी एजेन्टहरूले दिए पनि खानु जम्मै लादमारी खानु भ्रष्टाचार गर्नु घुस खानु भने जस्तै त हो भनेपछि उनी खाना पछि पर्दा रहन्छन् भन्ने कुराको प्रमाण पनि हो यो अनि अर्को कुरो समाजमा हिंसा फैलाउने कुरा पनि हो नि त मासु खानु भनेपछि धेरै जनावरहरूको वध हुने हो त्यसको लागि पनि त प्रेरित गरेका छन् नि धेरै जनावरहरूको हत्या हुने हो त्यसको लागि पनि उनले आह्वान गरेको कुरा शाकाहारी समाजका मान्छेले बुझ्छन् अनि अर्को कुरो यहाँ एउटा तपाईँको ध्यानाकर्षण गरौँ अरू विषयमा हामी जाउँला त्यही भएर फिलोसफीले हर्क साम्पाङज्यूले चाहिँ नैतिक चरित्र कायम गर्नुपर्छ इमान्दारी कायम गर्नुपर्छ शुद्ध नै हुनुस् भन्नुभयो मानु खायो उसको सीता खाएर गीता गाउनु पर्ने हुन्छ भनेर उनले अब भनेकै छन् अनि अलिकति यो विवेक थपलिया भाइलाई एट्याक भयो भनेर खुब मिडियाबाजी भएको छ है मिडियाबाजी मात्रै हो उनलाई केही पनि भएको छैन विवेक थपलिया भाइ जिउका तिउ छन् उनी अब उनलाई जेन्जी मोमेन्टमा झन्डै मारेका थिए उनी ज्यान जोगाउन सफल भएका थिए अहिले चाहिँ उनलाई खोखरी हानेको के भनेर दुष्प्रचार गरेका छन् यहाँ एकजना अमृत धनुष भन्ने
सामाजिक सञ्जालमा अति सक्रिय एकजना मित्रले एउटा स्ट्याटस राख्नु भएको रहेछ। रासोपा कञ्चनपुर उम्मेदवार दीपक बोहराले, याद गर्नु होला दीपक बोहरा भनेको रवि लामिछाने गृहमन्त्री हुँदाको पिए र टेलिभिजनदेखिको सहकर्मी। रासोपा कञ्चनपुर उम्मेदवार दीपक बोहराले सिंहदरबार अदालत, संसद भवन र हिल्टन होटल जलाएको भिडियो आउँदैछ, प्रतीक्षा गर्नुहोला, दीपक बोहरा संसद भवन जलाएको भिडियो भन्ने ट्याग लाइनमा यहाँ स्ट्याटस देख्नु भएको छ। म तपाईँलाई यो स्ट्याटस जुम गरेर खेद्नको लागि भन्छु। र अमृत धनुषजी सामाजिक सञ्जालमा एकदमै सक्रिय हुनुहुन्छ। अब त्यो भिडियो कहिले ल्याउनुहुन्छ हेर्दै गर्नुहोला। हेर्नु, कञ्चनपुर उम्मेदवार दीपक बोहराले सिंहदरबार अदालत, संसद भवन र हिल्टन होटल जलाएको भिडियो आउँदैछ, प्रतीक्षा गर्नुहोला, दीपक बोहरा भनेर संसद भवन जलाएको भिडियो भनेर अमृत ओली धनुष भनेर लेख्नु भएको छ होइन। वा केपी ओलीको कुनै आमापट्टिको पनि होइन, फेरि मामापट्टिको पनि होइन, संयोग ओली थर मात्रै हो। र अब यसरी धेरै कुराहरू आएका छन्, चाहे आशिका तामाङको कुरा गरौँ, चाहे कृष्ण कार्कीको कुरा गरौँ, चाहे तोशिबाको कुरा गरौँ, चाहे गणेश कार्कीको कुरा गरौँ, चाहे सोम शर्माको कुरा गरौँ, दर्जनौँ यस्ता मान्छेहरू छन्। अनि नक्खु कारागारमा रवि लामिछानेलाई नक्कली पत्र बुझाएर त्यो कारागार तोड्नको लागि अभिप्रेरित गर्नेहरूको पनि एउटा लामो सूची छ। वास्तवमा भन्ने हो भने यिनीहरूले त राज्य विरुद्ध द्रोह गरेका छन्। मैले तपाईँलाई भनिहालेँ, राजकोट हस्पिटलको नाममा लुट भएको छ। हावादारी कुरा पनि कति भने नि जनकजी, न्युज 24 ले एउटा इन्ट्रेस्टिङ रिपोर्ट बजाएको छ क्या। अनि स्वर्णिम वाग्लेले के भनेछन् थाहा छ? हामी 5, त्यो त वर्ल्ड क्लास इकोनोमिस्ट भन्दा रहेछन्। फेरि वर्ल्ड ब्याङ्कको मामुले जागिरै हुनु नि, कहाँको वर्ल्ड क्लास इकोनोमिस्ट हुन्छन्? हो, मान वा नमान, मै तेरे मेहमान। 5 वर्षभित्र नेपालको जिडिपी 1000 करोड डलर बनाउने रे, 1000 करोड। तपाईँलाई म जानकारी दिन्छु, अहिले नेपालको कुल जिडिपी भने 30 अर्ब अमेरिकी डलर छ। 30 अर्ब, 20 देखि 30 अर्ब भित्र। अब 1000 करोड अमेरिकी डलर बनाउन प्रत्येक वर्ष नेपालले 17% वार्षिक हिसाबले वृद्धि दर हासिल गर्नुपर्छ। जबकि संसारमा अहिलेसम्म सबभन्दा बढी जिडिपी भनेको चीनले 2011 मा 13% जिडिपी हासिल गरेको थियो, वर्ल्ड रेकर्डै हो। त्योभन्दा बढी जिडिपी कसैले पनि प्रति वर्ष कहीँ पनि हासिल गरेका छैन। र वैदेशिक अनुदान 50 खर्ब भयो भने मात्रै यिनीहरूले भनेको लक्ष्य मिट हुन्छ 5 वर्षभित्र। भनेपछि यस्ता हावादारी कुरा गर्ने 17% जिडिपी प्रत्येक 5 वर्षभित्र नेपालले हासिल गर्दै जान सक्छ। जबकि केपी शर्मा ओलीज्यू प्रधानमन्त्री हुँदा नेपालको सबभन्दा बढी उच्च वृद्धि दर भनेको 7% थियो योभन्दा अगाडि। अहिले नेपालको वृद्धि दर भनेको 4% मा खुम्चिएको छ। भारतको वृद्धि दर 7% छ, चीनको वृद्धि दर 11% छ। यस्तो छ आँकडा। भने चाइनाको त्यतिखेरको 13% टप्न अझ 4% टप्नु पर्यो, यो कहीँ हुन्छ। अनि अर्को कुरो, 30,000 किलोमिटर बाटो चाहिँ 5 वर्षभित्र थप्ने रे। कहाँबाट थप्छन् यिनीहरूले? त्यसको लागि कति खर्ब रुपियाँको बजेट व्यवस्थापन गर्नुपर्छ थाहा छ? खरबौँ खरब, 120 खर्ब अमेरिकी डलर हो। 120 खर्ब अमेरिकी डलर यिनीहरूले कहाँबाट बनाउँछन्? अनि 12 लाख नेपालीलाई रोजगारी दिन्छौँ भनेका छन् 5 वर्षमा। 12 लाखलाई रोजगारी दिनको लागि 120 वटा फ्याक्ट्री चाहिन्छ। कमसे कम पनि 200 फ्याक्ट्रीहरू लगाउनु पर्छ। अनि त्यसपछि त्यसको लागि खरबौँ डलरको खर्च हुन्छ। कहाँबाट ल्याउँछन्? अनि 15,000 मेगावाट बिजुली निकाल्छौँ भनेका छन्। सुन्दा त त्यति त हो, 15,000 त रहेछ भने 15,000 पैसा हो र 15,000 मेगावाट भनेका छन्। जबकि नेसनल ग्रिडमा नेपालको खोलाबाट अहिले जोडिएको बिजुली भनेको जम्मा जम्मी 17,000 मेगावाट मात्रै हो। नेपालमा अहिले जोडिएको बिजुली भन्दा नेसनल ग्रिडमा नेपालको हाइड्रोबाट दोहन गरिएको बिजुली भने 17,000 मेगावाट हो। भनेपछि यिनीहरूले 15,000 मेगावाट थप्ने भन्छन्। हो, नेपालको खोलाहरूको कुल क्षमता 83,000 मेगावाट छ। ब्राजिल पछिको दोस्रो जलस्रोतको धनी भनिन्छ। कुन आधारमा गर्छन्? 100 दिनभित्र याद राख्नु होला, 100 जनालाई स्वदेश भित्राउँछौ, जागिर दिन्छौ भन्थे। भनेको के भयो? आफै टिकट काटेर आए भइहाल्यो। एउटा ब्लू बस चलाउन नसकेर यहाँ गाई जात्रा भएको छ। ढाँटको निम्तो खाइ पत्याउनु। रवि लामिछानेजी हावा गफमा त तपाईँ बालेन शाह र स्वर्णिम वाग्लेले गिनिज बुक अफ दि वर्ल्ड रेकर्ड कायम गर्छन्। त्यस कारणले नन प्र्याक्टिकल कुरा बोलेर पब्लिकलाई अल्मलाउने धुर्त काम गर्दै नगरौँ। तपाईँहरूको मिसन भनेको त पैसा रहेछ।
इदम भ्रष्टम उदम भ्रष्टम उताल गुणाउने यताल गुणाउने रवि लामिछाने जस्तो आवारा गर्दी गर्ने देशको महान नागरिकता त्याग्ने आफ्नो सन्तानलाई कहिले माया नगर्ने निर्मम निर्दयी जसले आफ्नो अब चौथो पत्नीलाई चुम्बा चाटी गरे होला बेग्लै कुरा हो निकितालाई तर आफ्ना ती कलिला बालबालिकाबाट हुर्किँदै गरेका छोरीहरूदेखि ल्याटिनो केटीबाट जन्मिएको सन्तानलाई माया गरेको भिडियो आएको अहिलेसम्म हामीले देखाएको छैन फोटो देखाएको छैन यस्तो निर्दयी मान्छेले देशलाई माया गर्नेले देशको नागरिकता त्याग गर्नेले देश र जनतालाई माया गर्ने यस्ता झुटा कुरा गरेर हुन्छ अनि अर्को खतरनाक कुरो डुअल सिटिजनसिपको कुरो अहिले एनआरएनलाई दिएको संवैधानिक अधिकार नै काफी छ याद गर्नुहोला जब कुनै व्यक्तिलाई नेपाली नागरिक वंशजको एकपटकको नागरिक सधैँको वंशजको नागरिक भनेर फ्यासिलिटी दिइन्छ त्यसपछि हुने विकृति के थाहा छ अहिलेको संविधानले त कति विकृति ल्याइसक्यो त्यति खोकुलो नागरिकता नीतिले भोलि कोही मान्छे अमेरिका युरोप भारत रुस इजरायल बेलायत जहाँ गएर पनि ऊ हुनसक्छ CIA को एजेन्ट रको एजेन्ट KGB को एजेन्ट मोसादको एजेन्ट M16 को MI16 को एजेन्ट अथवा KGB को एजेन्ट जेको पनि एजेन्ट हुनसक्छ एजेन्ट पपुलिजमको आडमा नक्कली परोपकारको काम गरेर स्वाट्टै सत्तामा जान सक्छ त्यसकारण यो खतराको घन्टी उनीहरूले बजाएका छन् अर्को कुरो मैले अस्ति तपाईँलाई प्रमाणितै गर्दै थिएँ फेरि देखाउनु पर्ला र यहाँ नयाँ साथी हुनुहुन्छ म देखाइदिन सक्छु अमेरिकन नेसनल फ्रिडम पार्टीको नेपाल शाखा हो राष्ट्रिय स्वतन्त्र पार्टी म यो धेरैचोटि प्रमाणित गरिदिन सक्छु गुगल सर्च गर्नुहोस् 2009 मा अमेरिकामा इस्टाब्लिस भएको जर्ज सोरोस फाउन्डेसन भन्ने INGO-बाट अनुप्राणित पालित पोषित अमेरिकन स्वतन्त्र पार्टीले त्यहाँ घन्टी त बजाउन सकेन तर नेपालमा बजाउनको लागि उनीहरूले यसरी इस्टाब्लिस गरेका छन् अमेरिकन फ्रिडम पार्टीलाई नेपाल शाखा बनाएका छन् ल हेर्नुहोस् यहाँ घन्टी नै छ चुनाव चिन्ह ल हेर्नुहोस् यस्तो छ त्यस कारणले गर्दाखेरि यिनीहरूले जुन ढङ्गले जायज नाजायज तरिकाले देशमाथि खेलवाड गरेका छन् देश एउटा विचित्रको अवस्थामा पुगेको छ अब यहाँ हेर्नुहोस् है अचम्मको कुरा त मलाई के लाग्छ भने सोभिता गौतमको भाषण हो हाम्रो घनश्याम हेर्नुहोस् है यो विषयमा म अहिले चर्चा गर्छु कागेश्वरी मनोहरामा बस्ने घनश्याम गौतमजी जो माओवादीको केन्द्रीय सदस्य अहिले नेकपाको केन्द्रीय सदस्य त्यो भन्नाले 4000 मध्ये एक हुनुहुन्छ उहाँले चाहिँ प्रष्ट रूपमा आफ्नो आफन्त मलाई र घनश्यामजीलाई नै लाज लाग्यो क्या हाम्रो त इच्छेली हुन् यो बाबा गौतम कुलमा यस्तो झुटको मामिलामा गिनिज बुक अफ दि वर्ल्ड रेकर्ड कायम गर्ने त कोही थिएन ए झुटो उनले जस्तो आफ्नो कार्यकालमा सांसद हुँदा आफ्नो कार्यकालमा चाहिँ जस्तो कतिपय काठमाडौँ क्षेत्र 2 मा कतिपय ठाउँमा बाटै पुग्ने थिएन एकदम दुर्गम ठाउँहरू थिए त्यहाँ चाहिँ एम्बुलेन्सै हिँड्न नसक्ने ठाउँमा चाहिँ मैले 3-4 अरबको बजेट भित्राएर मैले सहज आवजावतको व्यवस्था मिलाए भन्ने कुरा गरेका छन् उनले भन्नाले काम हुँदैछ भन्ने कुरा लङ्का जगाउने हनुमान पगरी गुत्ने ढेडु भने यही हो क्या तपाईलाई म भनिदिन्छु सोभिता गौतमले त्यहाँ ओराको सिनको पर पनि सारेकी छैनन् सिर्फ म कानुन बनाउने मान्छे भन्दै संसदमा जाने अझ सोभिता गौतम भने त बलात्कार के हेरे एक थप्पड लगाए जस्तो हो भन्ने त्यति मात्रै होइन सोभिताको एउटा एकदमै कन्ट्रोभर्सीमा परेको भाषण तपाईँलाई थाहा छ त्यो खोजेर ल्याउन सकिन्छ गुगलमा तथ्य पनि होला सांसदहरूलाई तलबै पुगेन भन्ने यिनै होइन रोइलो गर्ने सांसदको तलब बढाउनु पर्यो भनेर विवादास्पद कुरो गरे बापत खप्की खाएपछि पछाडि हटेकी होइन नि त्यसकारण यिनीहरूलाई त आफ्नो भुँडीको पेटको चिन्ता छ गौतम कुलमा कस्तो चेली जन्मी छन् भनेर कहिलेकाहीँ खेद पनि लाग्छ मलाई र गौतमहरूको नेचर त यो होइन अब रवि लामिछाने जस्तो झुटको मामिलामा गिनिज बुक अफ दि वर्ल्ड रेकर्ड राख्ने व्यक्तिको सङ्गत परेपछि मान्छे झुट बोल्न थाल्दो रहेछ भएको चाहिँ के हो भने नि सोभिताले छाती पिटेर जुन दाबी गरेकी छिन् त्यो बजेट चाहिँ त्यहाँ एमालेको सरकार हुनाले मणिराम फुयालजी अहिले त्यहाँ सांसद उठिरहनु भएको छ 2 नम्बर क्षेत्रमा निकटतम प्रतिद्वन्दी हुनुहुन्थ्यो बडो सामाजिक इमानदार आदर्शवादी व्यक्ति हुनुहुन्छ उहाँले मन्त्रालयमा धरना दिएर विभागीय मन्त्री अर्थमन्त्रीलाई धरना दिएर प्रधानमन्त्रीका डेलिगेसन गएर ल्याएको बजेट हो यिनीहरूको त रोगै रहेछ त्यो ज्ञानेन्द्र साई पनि यस्तै भाषण गर्ने लङ्का जलाउने हनुमान पगरी गुत्ने ढेडु यो किन भने यिनले थाहा छ अस्ति त कानुन मात्रै लेख्ने भन्थिन् नि अब उनको मैले त डर जवाफ दिएँ तिम्रो सभापति रवि लामिछाने अनपढ हुन् राजनीतिक रूपमा निरक्षर हुन् मुडे बल छ पुष्टिग्रै बुद्धि छ र उनी आफै
+2 सम्म पढेको तर पास नगरेको, एसएलसी पास, राजनीतिक असाक्षर मान्छे हुन्, राजनीतिक भाषण गर्न जान्दैनन्, सही छैन, तरिका छैन, देशको नागरिकता त्याग गरेको, अनि कानुनमा ग्रेजुएट प्लस पोलिटिकल साइन्समा एमए पास गरेको, मास्टर्स गरेको कृष्ण भक्त पोखरेलसँग लडिरहँदा तिमीले चाहिँ कानुन बनाउने मान्छे संसदमा जाँदैछ, मेरो सभापति तपाईँ अयोग्य हुनुहुन्छ, तपाईँ ब्याक हट्नुहोस् भनेर किन भनेनौ भनेर भने। त्यसपछि यिनी अहिले विकास विकास भनेर ट्याउ ट्याउ गरेकी छिन्। बाध्यता के पर्यो भने रेणु दाहालले नेपोटिजमको नर्सरीमा हुर्किएको गुलाब नै सही, सुगन्ध त छरिन् नि त विकासको सुगन्ध, त्यसबाट हतप्रभ भएर आफूलाई खुब विकासवादी देखाउन भ्रम छरेको। बाघको छालामा स्यालको जाई। यथार्थ चाहिँ के हो भने अब यिनको बकम फुसे भाषण पनि एकचोटि सुनेर मनोरञ्जन लिउँ है, कस्ता कस्ता कुरा आउँछन्। यो त जोक्स अफ दि इयर जस्तो भयो क्या, वास्तवमा भन्ने भने यो जनता जग हँसाउने कुरा मात्रै भयो। एकचोटि यिनको भाषण सुनौ त, ल सुनौ बकम फुसे भाषण। ती ठाउँहरूमा करिब 3.5 वर्षको मेरो अभ्यासमा करिब 3 अर्ब 4 अर्ब जस्तो बजेट काठमाडौँ क्षेत्र नम्बर 2 मा गएर कामहरू भएको छ। काठमाडौँ क्षेत्र नम्बर 2 मा पनि यस्ता गाउँहरू थिए जहाँ एम्बुलेन्स पुग्ने बाटो पनि थिएन हजुर। त्यस्ता ठाउँहरूलाई मैले समन्वय गर्नसम्म गरेर कतै बरा बिचरा काम अरूले गर्छ, काम गर्ने कालो मकै खानी भालु। यिनले विकासको नाउँमा सिन्को भाँचिनन्। कफाडी नम्बर 1 हेर्नुहोस् त, लाजै मर्नु। त्यहाँका जनता अहिले मरिमरि हाँसेका छन्। लङ्का जलाउने हनुमान, पगरी गुत्ने ढेडु। त्यहाँ काम गरेको भनेको मणिराम फुयालजी, चुनाव हारे पनि उहाँ त्यहाँ डिटो दिएर मन्त्रालय धाएर उहाँले काम गर्नु है। उहाँको भाइ ज्योतिराम फुयालजी जो अधिवक्ता हुनुहुन्छ, कति राम्रो व्यक्तित्व हुनुहुन्छ, उहाँको मेहनत परेको छ त्यहाँ। म यो अस्वीकार गर्दिनँ कि कतिपय विपक्षी दलका मान्छेहरूले पनि मेहनत गरेका छन्, तर त्यसको क्रेडिट लिन। आज त्यत्रो विकास गरे भए त्यहाँबाट किन भागदौड लगाएको? एउटा मामुली मान्छे राप्रपाबाट सरुवा गरेर ल्याएर बालेन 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 भन्दै हिँड्ने, जुल्फी लर्काउने मान्छे ल्याएर उम्मेदवार उठाउनु पर्थ्यो। मुख देखाउन लायक भएनन्। ल सविता गौतम, यो भाषण तपाईँ त्यहाँ आएर गर्नु त, हिम्मत र दम छ त्यो स्टेजमा उभिएर। म भोलि जाँदैछु त्यो क्षेत्रमा, आउनुहोस्, तपाईँलाई म ट्रेनको टिकट मिलाइदिन्छु। मसँग पनि पुर्खेली धन अलिअलि होला, कति लाग्छ चितवनबाट आउनुहोस्, तपाईँलाई ओपन च्यालेन्ज छ चेली, एउटै मञ्चमा बसौँ, तपाईँले मेरो सामु पब्लिकलाई राखेर मिडिया राखौँ, म हाम्रो सामु 2 नम्बर क्षेत्रमा आएर म मणिरामजीलाई पनि त्यहीँ उभ्याइदिन्छु भोलि, र अरू उम्मेदवार आउने भए आउन्। तपाईँको टिकट, एयर टिकटको लागि आते जाते लजिङ फुडिङ गरेर 40-50 हजार लाग्ला, त्यो पैसा म दिने भए त्यहाँ आएर तपाईँले भाषण गर्नुहोस् त। यही कुरो त्यहाँ जनताले तपाईँलाई के भन्छन्, तपाईँलाई कति छिछि दूर दूर गर्छन्। कहाँ रेणु दाहाल, कहाँ उनी, तुलना कहाँ हुन्छ? होइन, त्यसो भए अहिले जस्तो काठमाडौँ 2 मा चाहिँ के गरिन् र सविता गौतमले त्यत्रो रेणु दाहालले त भरतपुर उडाइन् भन्नेहरूको लागि मात्रै उनले त्यसो भए यो जवाफ कलाबिन नाटक गरे हुन्छ सविताले? त्यसो भए यस्तो हो क्या, कोही मान्छे चाहिँ अब लाटो देशमा केही त गरे रहेछन् नि सविताले भन्नलाई, त्यो फाल्तु कुरा हो। त्यहाँ अब त्यहाँका मान्छे दौडेर देखाउनलाई हो त। उनले के भ्रम पालिन् भने उताका मान्छे दौडेर आएर यहाँको विकास हेर्दैनन्, अर्काले गरे विकास पनि मैले गरे भनिदिइहालौँ न भन्ने रफू चक्कर। तर उनले के हेक्का राखिनन् भने यो भिडियो डढेलो सरह फैलिन्छ, अब मान्छेले स्क्रिन राख्छन् र यहाँका मान्छेले पनि प्रतिक्रिया जनाउँछन् भन्ने कुरा हेक्का भएन। चितवनवासीको सामु झन् नाङ्गिन्, किनभने रेणु दाहाललाई विकासमा टक्कर दिने यिनको दुराशय हो, गलत मनसाय हो। रेणु दाहाल भने त जे भए पनि बजेट राम्रो खनाएर विकास गर्ने श्रेय बटुलेकी त्यहाँको उम्मेदवार हुन्, प्रभावशाली छिन्, र रेणु दाहालको प्रतिस्पर्धा सवितासँग होइन, नेकपा एमालेसँग छ। अब रेणु दाहाललाई सिर्फ एउटा गुनासो, तपाईँ 5 वर्षसम्म मेयर भएर ढुक्कसँग राम्रोसँग नगर महानगर चलाउनु पर्ने मान्छे हामीलाई बिचैमा धोका दिने भनेर उहाँप्रति रिस उठेर उहाँलाई अलिकति अब्जेक्सन गरे भने छुट्टै कुरो, नत्र अरू छैन। यस्तो अवस्थामा नेकपा एमाले जितको नतिजा निकाल्छ। होइन भने रेणु दाहाल प्रतिस्पर्धी हुन्, एकदम सशक्त हुन्। रेणु दाहाल र सविताको कुरा गर्दा सविता गौतम भन्दा रेणु दाहाल कता हो कता शक्तिशाली छिन्, पावरफुल छिन्। र रेणु दाहाल सूर्य हुन् भने सविता गौतम चाहिँ पिलपिलाउँदो टुकी बत्ती हुन्। रेणु दाहालकै कुरा गर्दाखेरि जस्तो अब 2 कार्यकाल सकाइसके पछाडि चाहिँ मेयर पदमा नगर प्रमुख, गाउँपालिका अध्यक्ष, प्रमुख उपप्रमुख भइसकेपछि चाहिँ त्यसपछि तेस्रो कार्यकाल चाहिँ हुन नपाउने भनेर संवैधानिक व्यवस्था पनि रहेछ नि त पुनिस। त्यही भएर वडाध्यक्षको हकमा केही लेखेको छैन, तर स्थानीय तहको प्रमुख
भएको नाताले 2 कार्यकाल खाइसके पछाडि चाहिँ संसदीय निर्वाचनमा सहभागी हुन पाउने तर त्यही नगर प्रमुख र उपप्रमुखमा चाहिँ लड्न नपाउने रहेछ। त्यही भएर पनि त रेणुले त त्यो लडिनु होला नि त। त्यसमा पनि केही फरक पर्दैन। त्यसमा के फरक पर्दैन भने 2 कार्यकाल गुजारेर अर्को संसदीय चुनाव पर्खिए हुँदैन थियो, प्रदेशमा जाँदा हुँदैन थियो भन्ने गुनासो त गर्न सकियो नि त। हुन त रेणु दाहाल नै पहिलो र अन्तिम व्यक्ति होइनन् जसले त्यो आत्मघाती फैसला गरेको होस्। अर्थात् होइन, रासपाले नि कतिपय मेयरहरूलाई बनाएको छ त, 4-5 वटा मेयर। रासपा त भद्रगोल गर्ने पार्टी हो। त्यो पार्टीसँग नीति छैन, विधान छैन, पद्धति छैन। अरू पार्टीले पनि गरेका छन्। स्वतन्त्र हर्क साम्पाङज्यू पनि त्यो पद्धतिमा आउनु भएको छ। त्यो गुनासो गर्न सबैलाई सकिन्छ, उहाँलाई मात्रै होइन। यहाँनिर अब अर्को कुरा, रासोबाट जितेका सांसदहरू खराब परेछन् भने फिर्ता बोलाउँछौ, भोलि सांसदहरू फिर्ता गर्दा बहुमत नपुग्ला घट्ला भनेर धेरैभन्दा धेरै मत चाहिएको छ भनेर रवि लामिछानेले बोलेछन्। कसरी हेर हरिबिजोग, जनतालाई अझै भेडा बाख्रा उल्लु सम्झिया छ। तपाईँको चेतना स्तर, तपाईँको हाउडे चेतनाभन्दा जनता धेरै माथि छन्। तपाईँले भन्न खोजेको के आज चाहिँ खल्ली बल्ली ऐरे गैरे भैरे नथु खैरे कुण्डले मण्डले होइन, ऐरे गैरे भैरे अनि नक्कली झक्कली अनि त्यसपछि तिल्के मिल्के झिल्केलाई सांसद बनाउने, भोलि चाहिँ त्यसलाई सांसद बनाइदियो भनेर ठेक्का लिने, भोलि त्यो ऐरे गैरे भैरे निस्क्यो भने फिर्ता बोलाउने रे। राज्यको खर्च थोरै तपाईँको पकेटबाट आउँछ, त्यो चुनाव खर्च तपाईँले बिहोर्नुहुन्छ। तपाईँकै कारण 2 चोटि चितवनमा निर्वाचन दोहोरिँदा राज्यलाई कति चुनाव लाग्यो, कति घाटा लाग्यो। एउटा रवि लामिछानेको कारण अब उसै त सहकारीको 1,35 अर्ब रुपियाँ राज्य ढुकुटी रित्याएर, राज्य ढुकुटी राज्य कोषमा डकैती डाका डालेर तिर्ने भनेर घातक प्रस्ताव ल्याएर राज्यलाई झन् घाटा लगाउँदैछन्। अर्को कुरो, भोलि उनीहरूले 15 जना सांसद फिर्ता बोलाउलान् प्रत्यक्षमा, अनि त्यो त्यहाँ उपचुनाव हुन्छ कि हुँदैन? अनि यो मिल्छ? अहिलेको संविधानले दिन्छ? त्यसकारण यो सब नाटक हो, नौटङ्की हो र यो बढी भोट बटुल्ने दुराशय हो। रासपाले अस्ति नेपाल खबरमा निस्किया छ 8 गते, तपाईँ हेर्नुहोला। जम्मा जम्मी ऊ आफैले आकलन गरेको कति रहेछ भने प्रत्यक्षमा 50 सिट रहेछ। त्यति पनि आउँदैन। 15 सिट आयो भने भाग्य। रासपाको प्रत्यक्षमा 15 सिट। रवि आफै पनि डेन्जर जोनमा छन्, बालन पनि डेन्जर जोनमा छन्। रवि ढुक्क छैनन्, रवि एक्सपोज भइसकेका छन् होइन। रवि नक्कली प्लास्टर हालेका छन्। हिजो त सहकारी काण्डहरू आएको थिएन, नक्कु कारागार तोडेको कुराहरू आएको थिएन, विदेशी एजेन्ट बनेको कुरा धेरै आएको थिएन, नागरिकता नक्कली भएको कुरा आएको थिएन। अहिले त सबै कुरा छर्लङ्ग छ यहाँनिर। हजुर, यहाँनिर पत्रकार वीरेन्द्र जयरूले पनि के लेखा रहेछन् भने रासपाले आगामी निर्वाचन पछि सरकारको नेतृत्व गरे 100 दिनभित्रै सहकारी पीडित बचतकर्ताहरूलाई रकम फिर्ता गर्ने बाचा गरेको छ। सहकारीमा बचतकर्ताहरूको अर्बौं रकम डुबेको छ, न कानुनी प्रक्रिया टुङ्गिएको छ, न सम्पत्ति खोजी सकिएको छ, न दोषीहरूबाट असुली भएको छ। यस्तो अवस्थामा 100 दिनभित्रै सबै बचत फिर्ता गर्ने आधार के हो? के राज्यको ढुकुटीबाट सिधै रकम दिने योजना हो? केही न केही निन्जा टेक्निक त पक्कै होला भनेर भन्नुभएको छ। हो, सही। यो आखिर वीरेन्द्र जैरू जस्तो सचेत पत्रकार मान्छेले उनीलाई सुरुमा आरोप लगाउँथे रवि लामिछानेको फोटोकपी हुन खोजेको भनेर, तर उहाँ सजग हुनुहुँदो रहेछ, सचेत हुनुहुँदो रहेछ। उहाँले ठिक कुरा उठाउनु भएको छ। राज्य कोषमा डाका डालेर म चाहन्छु कि त्यो स्पष्ट रूपमा यदि रवि लामिछानेले अब 1,35 अर्ब रुपियाँ सहकारी ठाउँबाट असुल्न कुनै आइतबार कोर्नु पर्दैन। चाहे ती देशमा हुन्, चाहे विदेशमा हुन्, चाहे धरती छोडेका हुन्, चाहे जेलमा हुन्, आकाश पताल 2 पताल खोजेर वा 3का 3 पुस्ते सम्पत्ति सबै कब्जा गरेर भने पनि पुर्ताल गर्नुपर्छ, सहकारी पीडितलाई क्षतिपूर्ति दिनुपर्छ भन्न खोजेको हो भने चाहिँ पहिलो माला म रविलाई लगाइदिन्छु। किनभने रवि लामिछानेको भागमा पनि करिब 20 करोड जति आउँछ। त्यो 20 करोड रवि लामिछानेको लागि ठुलो कुरो नहुन सक्छ, किनभने सहकारीमा धरौटी समेत उनले अहिलेसम्म 12 करोड राखिसके विभिन्न सहकारी ठगीमा। एउटा कुरो चाहिँ तपाईँ के ख्याल गर्नुहोस् भने कसैले सहकारी काण्डमा बिगो जरिवाना अथवा धरौटी बुझाएर आउँछ भने उनले अपराध स्वीकारेको पनि हो। ऊ यदि धरौटी त बुझाएर आफैले आफ्नै बिगो घोषणा गरेर हो बाघ लाखौं बिगो बराबरको रकम बैंक ग्यारेन्टी बुझाएर आएका हो। त्यो भने चाहिँ के भने अपराध कबुल गरे हो नि त। अपराध कबुल गरे। अब अपराध कबुल गरिसके, त्यो नगरेको नचुकेको भए उनी दृढ अडान लिएर नबिराउनु नडराउनु, नखाएको विष लाग्छ म बरु जेलमा बसेर कैद भुक्तान गर्छु, म आफूलाई सत्य साबित गरेर छोड्छु भन्ने आत्मविश्वास उनमा किन छैन? त्यस कारणले गर्दाखेरि यो सब नाटक हो। अब घन्टी ठिटिनी बजाएका छन्, ध्वनि प्रदूषण गरेका छन्, मान्छेलाई डिस्टर्ब गरेका छन्। हुँदा हुँदा यो राजु पाण्डे भन्ने र
खगेन्द्र सुनार भन्नेको उटपट्याङ अभिव्यक्ति कति आपत्तिजनक छ। पहिला राजु पाण्डेको सुनौ त। यिनले के भनेछन् भने हुन त राजु पाण्डेलाई सबैले जेनजी मोमेन्टको क्रममा पानी बाँड्दै हिँडेको, आगो लगाउनेहरूलाई उत्साहित गर्दै हिँडेको, बालेनको इसारामा नाचेको सबैले देखेका छन्। बालेनको सिपाही भनेका छन्। सिपाही भने त लड्ने भिन्नी हो होइन। खगेन्द्र सुनारको कुरा गर्नुभयो तपाईँले होइन। खगेन्द्र सुनार जो बाँकी 3बाट राष्ट्रबाट उम्मेदवार छन् उनले त भनेर छन् नेपालमा नभएको विदेशी हतियार लिएर नेपालमा फेरि विद्रोह गर्छौँ। भिडियो पनि सुनाइदिन्छु ल, हेर्नु त कति खतरनाक छ। नेपालले नदेखेको बन्दुक ल्याएर पठाइदिन्छौँ हामी। नेपालले नचाहेको विद्रोह गरिदिन्छौँ हामी। आज जसरी यो चाहिँ यो के कोरोना भाइरस आयो नि, कुन चाहिँ भाइरस ल्याएर छिराउनु पर्ने छिराइदिन्छौँ हामी। यति कुरा के मान्नुहोस् भन्दा तपाईँ एकजनालाई तपाईँले यही कुरा गर्दै हुनुहुन्छ भने कतिजना हुनुपर्छ? ओसामा बिन लादेन कतिजना थिए, बुद्ध कतिजना थिए, मानव कतिजना तपाईँ लड्ने कसले भन्ने मात्र त्यो लडाइँ हामी लड्दैछौँ नि। त्यो विद्रोहको तयारी त हामीले गरिरहेछौँ। मृत्यु मुक्ति यो मृत्यु के ठुलो कुरा हो भनेको के, यो त सत्य कुरा हो नि। जन्मिएपछि तपाईँ एक्लै ओन्ली वान कस्तो एक्लै भन्नुभएको? तपाईँलाई तैँले देख्नु भने फागुन एक गते 20,000 मान्छे को थिए? फागुन एक गते अमेरिका भन्नेले के बुझ्नु पऱ्यो भन्दा मैले त्यसलाई अत्याधुनिक हतियार दिएर लड्न दिनु पर्यो। जसरी तालिबानहरूको विरुद्धमा चाहिँ अफगानिस्तान जान्थ्यो, त्यो अमेरिका भन्ने यसले पनि सुन्नु पर्यो क्या हामीलाई। अनि यसले पनि हामीलाई सहयोग दिनु, हतियार दिनु पर्यो, पैसा दिनु पर्यो। ल हेर्नु, अमेरिकाले हतियार र पैसा दियोस् भनेर खुलेआम भनेका छन्। नेपालमा गृहयुद्ध मचाउने षड्यन्त्र गरेका छन्। यस्ता मान्छेलाई तुरन्त गिरफ्तार गरेर अनुसन्धान गर्नुपर्छ कि पर्दैन? होइन, अत्याधुनिक हतियार ल्याएर नेपालीले नदेखेको AK-47 भन्दा पनि सोफिस्टिकेटेड वेपन्स ल्याएर नेपाललाई तबाह गर्ने कुरा गरिरहेका छन्। तालिबान बन्ने कुरा गरिरहेका छन्। आतङ्क फैलाउने कुरा गरिरहेका छन्। हिजो गाई काट्ने कुरा गरे। रवि लामिछानेले यी सबको ठेक्का ल्याएका छन्। प्रीति पतवाला यहाँ जेनजी मोमेन्टको नाउँमा घुसपैठ गरेकी टासीलाई टिकट दिए। सुदन गुरुङ बारदादा फाउन्डेसन मार्फत प्रीतिपत मचाउँछु भन्नेलाई दिए। र अर्को इन्ट्रेस्टिङ कुरो के छ भने मैले बारम्बार भनेको छु, 15औं दलाई लामा नेपालको भूमिबाट घोषणा गर्ने, एक चीन नीति विरुद्ध जाने, चीन र नेपालमा युद्धको लागि आमन्त्रण गर्ने, अमेरिकालाई आमन्त्रण गर्ने, SPP स्टेट पार्टनरसिप प्रोग्राम पास गरेर इन्डो पेसिफिक स्ट्राटेजीको हिस्सा हुने, यो खालको आतङ्क मचाउने तयारीमा रासपा छ भनेर भनिरहेको बेला निकट भविष्यमा कपन गुम्बामा दलाई लामाको विशेष दूत फेरि आउँदैछन्। नेपालमा सुशीला कार्की सरकारले असंलग्न परराष्ट्र नीतिमा पञ्चशीलता बेचेर खाइसके। नेपाल अन्तर्राष्ट्रिय युद्धको मैदान जस्तो भएको छ। रवि लामिछाने जस्तो एउटा 2 कौडीको निम्न कोटीको मान्छेले राजा जस्तो देशलाई माया गर्ने, राजा महेन्द्रको सन्तान पृथ्वीनारायण शाहको सन्तति, जसले सहमति गर्नु, अभूतपूर्व राष्ट्रिय सहमति गर्नु, अनि त्यसपछि निर्वाचन मात्रै समाधान होइन। निर्वाचन मात्रै समाधान होइन, नेपाल एउटा अभूतपूर्व सङ्कटको भूमरीमा फस्यो भनेर चिन्ता व्यक्त गरिरहनु भएको छ। उहाँलाई ललकारेर के रे को हो त्यो भनेर भन्ने रवि लामिछानेको हैसियत के हो? बालेन शाह जसले राजाले नगरेको गल्तीमा उनले बिल भराउनको लागि पठाएका थिए। उहाँ तपाईँको कारण तोडफोड भयो, यो भयो, गमला फुट्यो, यहाँ गएर पैसा तिर्नुहोस् भनेर यस ढङ्गका मान्छेहरू जसरी घुसपैठ भएर आएका छन्। इन्ट्रेस्टिङ कुरो चाहिँ के छ भने यिनीहरूको उद्देश्य भनेको नेपाल लुट्ने, नेपाल नष्ट गर्ने, भ्रष्ट बनाउने, ध्वस्त पार्ने, जति पाइन्छ त्यति लुट्ने। अब बालेन शाह आफैले पनि कान्स फिल्म फेस्टिभलमा जाँदा 35 लाखको बेरोजु त निकालेकै हुन्, अनावश्यक मान्छे लगेर। मेलाको नाउँमा 13 करोड मकैबाट बाँडे जस्तै पैसा बाँडेकै हुन् भनेपछि यिनीहरू माइन्ड म्यानुपुलेटिङ गर्न सेतोपाटी लगायतका मिडियाहरू मिसयुज गरेर जसरी मान्छेलाई हिप्नोटाइज गरिरहेका छन्, जसरी सारा राज्य संयन्त्र दुरुपयोग भएको छ। अब भरत दाहाल जस्तो एउटा बोल्ने स्पष्ट वक्तालाई समेत अहिले हेर्नु त घेराव सरकारले निगरानीमा राखेको, भ्रम फैलाएको, अभाव फैलाएको, जे पाए त्यही बोलेको भन्ने कुरा गरे। अब भनेर सरकारले निगरानी, सुरक्षा निकायले निगरानी। हेर्नु न, नेपालमा तालिबान जस्तो हतियार हामी पड्काएर गृहयुद्ध गर्छौँ भन्नेलाई चाहिँ पुरस्कृत गर्ने, टिकट दिने, टासी जस्तो प्रीतिपतवाला मान्छेलाई पुरस्कृत गर्ने, असंलग्न परराष्ट्र नीति विरुद्ध। अनि राजु पाण्डेले के बोले? मैले अघि तपाईँलाई भनेको थिएँ, जेनजी मोमेन्टको क्रममा पानी बाँड्छु भनेर हिँडेका राजु पाण्डेले अहिले त्यतिखेर जसरी उनले कैयौँको घरमा डोजर चलाए, कैयौँ गरिबहरूलाई सडकबाट खेद्न बालेन शाहको सिपाही भएर भूमिका निर्वाह गरे। सिपाही भन्ने बित्तिकै लडाइँ लड्ने हो। यहाँनिर पुणे सर जस्तो एउटा कुरा अहिले यो पहिला सुनौ न। ए ल राजु पाण्डे, ल एकपटक म अनुरोध गर्न चाहन्छु, कृपया तपाईँले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिनु होला। फेरि बहुमत दिनु भनेर मान्छे छानेर अथवा केही छानेर
अब केही गरेर भोट दिनु टुटफुटको अथवा बहुमत दिनु भएन भने फेरि भदौ 23 गतिको बन्न अगाडिको अवस्था रहन्छ। हेर्नु भनेपछि भदौ 23 गते भन्दा अगाडिको अवस्था रहन्छ भन्ने बित्तिकै भदौ 23 निम्ताउन त्यो हिंसा, त्यो द्वन्द्व, त्यो रक्तपात, त्यो आगजनी, त्यो हिंसा, त्यो दावानल, त्यो हाहाकार, त्यो चिच्याट निम्ताउने स्रष्टा त यिनीहरू रहेछन् नि, त्यो रचना गर्ने हो। जसले गर्यो यिनीहरू फेरि के भन्दैछन्, हामी फेरि त्यस्तै हिंसा गर्न सक्छौँ। माओवादी एकताका भन्थ्यो नि, हामीलाई यदि काम गर्न दिनु भएन भने फेरि जङ्गल पस्नु पर्ला भने जस्तो होइन यो। त्यस कारणले यस्ता गफ नलगाए हुन्छ। र राजु पाण्डेजी, तपाईँ मेरै निर्वाचन क्षेत्रमा उठ्दै हुनुहुन्छ, तपाईँ जमानत जोगाएर देखाउनुहोस्। हजुर, एनिवे यहाँनिर अब अर्को प्रसङ्ग पुण्य सर, जस्तो यहाँ भर्खरै पार्टी छाडेकी रासपाको मध्य प्रदेश संस्थापक सभापति ममता शर्माले पार्टी सभापति रवि लामिछाने फेरि जेल जाने निश्चित रहेको र चितवन 2 मा उनलाई दिइने मत खेर जाने दाबी गर्नु भएको छ। यसलाई कसरी हेर्नुभयो? खेरै जान्छ रवि लामिछानेलाई दिएको भोट? त्यो त देखिएकै हो। ममता शर्माले त सर्पको खुट्टा सर्पले देख्छ भने जस्तो सबैतिरको अनुसन्धान गरेर यो भनेको। यो त हामीले उहिलेदेखि भने नि रवि लामिछाने वास्तवमा भन्ने हो भने सांसद हुन लायक मान्छे फेरि जेल जान्छन् होइन। उनलाई बालेन शाहले पठाइदिन्छन् नि। बालेन शाह इनकेस बालेन शाहले हारे भने पनि हार्ने प्रबल सम्भावना छ। बाक्सा नसाटिकन जित्नै सक्दैनन्। हर्क साम्पाङको क्षेत्रमा पनि बालेन शाहको क्षेत्रमा पनि बाक्सा नसाट्ने हो भने पैसाको खोलै बगाए पनि केपी शर्मा ओलीज्यू र हर्क साम्पाङ जस्तो प्रतिभावान देशभक्त व्यक्तित्वहरू, एउटा देश जनता विकास समृद्धिमा खटेको व्यक्तिहरूलाई कसैले दुनियाँको कुनै तागतले हराउन सक्दैन। भूगोलमा उनीहरू नै हाबी हुन्छन्। तर यहाँनिर के छ भने बालेन शाहले आफू धाँधली गरेर जिते पनि या हारे पनि रवि लामिछानेलाई जेलको बाटो देखाउँछन्। यहाँनिर के छ भने दुवै हातमा लड्डुको नीति अन्तर्गत पश्चिमाहरूले एसपिपी पास गर्न 15औं दलाई लामा नेपालबाट घोषणा गरेर एकछिन नीति विरुद्ध वितण्डा खेल मैदान नेपाललाई बनाउन वितण्डा गर्नको निम्ति आइदर गगन थापा और बालेन शाह आलो पालो, गगन भए बालेन, बालेन भए गगनको आलो पालो नीति र डाक्टर बाबुराम भट्टराईलाई राष्ट्रपति बनाएर यो देश तबाह गर्ने योजना छ। तपाईँले बुझ्नुहोला। र सुशीला कार्की महत्त्वाकांक्षा त राष्ट्रपतिको राखेकी छिन्, त्यो भएन भने राष्ट्रिय सभाको अध्यक्ष बनाउने प्लान छ। त्यस कारणले गर्दाखेरि तपाईँले भनेको कुरा त्यो प्रश्नमा दम छ। ममता शर्माले सायद सबै बुझेर जानेर यो कुरा भनेकी हुन्। भन्नाले अब के छ, रवि लामिछानेले चितवन 2 बाट जित्यो भने पनि उनी जेल जान्छन्, व्यर्थमा उपनिर्वाचन गर्नुपर्छ, त्यो हिसाबले उनलाई जिताउनुको कुनै अर्थ छैन भन्ने उनको आशय हो। साँच्चै राज्यको ढुकुटी सुहा पारेर यसै त यिनीहरूले राज्यको करबाट नेसनल प्राइड प्रोजेक्ट निजगढ काठमाडौँ फास्ट ट्र्याक या लोकमार्ग आदि इत्यादिमा लगानी हुने, चक्रपथ निर्माणमा लगानी हुने, इन्फ्रास्ट्रक्चर बिल्डिङमा लगानी हुने 1 खर्ब 35 अर्ब रुपियाँ हाम्रो कर लुटेर चोरेर त्यसमा डाका डालेर सहकारी ठगहरूलाई सुनपानी छर्किएर त्यो पैसा हाम्रो करको पैसा हाम्रो ढाड भाँचेर अब चुनावपछि वात्तै महँगी पनि बढ्नेवाला छ हो। त्यो सबै रिक्स बोलेर यसै पनि यिनीहरूले राज्यको सुटाएर यहाँनिर तपाईँको सहकारी पीडितको नाउँमा पैसा बाँड्दैछन् होइन 100 दिनभित्र। त्यसमा पनि रवि लामिछानेले शपथ गर्न नपाएर फेरि चुनाव भएपछि फेरि करोडौँ करोड खर्च हुन्छ कि हुँदैन। त्यसकारण विवेकशील नेपालीले सोच्नुपर्छ। त्यहाँ नेकपा एमाले उठाएको प्रभावशाली इमान्दार उम्मेदवार हुनुहुन्छ, काङ्ग्रेसले पनि आफ्नो उम्मेदवार उठाएको छ। विवेकशील मतदाताहरूले कमसेकम नेकपा एमालेको प्रभावशाली नेतालाई भोट दिएर विजय गराउँ। यहाँनिर राजसभाले ध्वनि प्रदूषण हुने गरी घन्टी बजाएर निर्वाचन आचार संहिता उल्लङ्घन गरेको भनेर राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले आरोप लाउनु भएको छ। जहाँ पाए त्यही घन्टी बजाउने अनि ध्वनि प्रदूषण भयो भन्ने कुरा उनले गरेका छन्। हो, यो सरेआना ठिक कुरा। यो मैले त उहिलेदेखि भनेको। एउटा कुरा के छ भने मान्छेले तथ्यमा जाँदैछन्, खल्ली बल्लीमा विश्वास गर्छन्। अमेरिकन नेसनल फ्रिडम पार्टी जो 2009 मा इस्टाब्लिस भयो, त्यसको पनि चर्चको घन्टी थियो चुनाव चिन्ह। यिनीहरूले पनि त्यही घन्टी चिन्ह लिएर जनतालाई भ्रम फैलाउँदै आएर टिनिनिनिन घन्टी बजाएका छन्, कर्कश ध्वनि निकालेका छन्। मन्दिरमा सुमधुर तरिकाले बज्ने टिनिनिनिन बज्ने घन्टीलाई टिनिनिनिन गरेर बजाएका छन्, मान्छेको दिमाग खराब गरेका छन्। एजेन्डा के भन्यो अनि त्यसपछि त्यसै झोकिएका छन्। अनि अर्को कुरो पनि म तपाईँलाई देखाउन चाहन्छु। यहाँ एउटा न्युज पोर्टलमा नेपाल भन्ने न्युज पोर्टलमा आनाकै 50 लाखमा नआउने ठाउँमा कसरी किने दोलखाको दुर्गम गाउँमा जन्मिएका सामान्य पत्रकार जगदीश खरेलले ललितपुरको इमाडोल
बोझे पोखरीमा 1.5 रोपनीमा बङ्गला बनाएको खुलासा भनेर दिएको छ। हुन त बारबारा फाउन्डेसनको मेम्बर हेर्नु ए 1.5 ओहो 1.5 रोपनीमा विशाल बङ्गला बनाएका छन् भनेर। हैन झुटो हो क्या समाचार स्क्रिनै मर्यो। हेत्तेरिका यो नेपाल भन्ने उसमा आएको छ। ल हेर्नुहोस् है। हजुर हजुर। अब यो यही न्युज पोर्टलले जिम्मेवारी लियोस्। हो के रहेछ पुण्य सर पढेर सुनाउनुहुन्छ? होइन अब यहाँ हाइलाइट्स तानेको छ। अब यहाँ मसँग नेट नहुनाले यो सबै कुरो म देखाउन सक्दिनँ। गोर्खा मिडियामा सहकारीको रकम ल्याउने आइडिया रविकै हो। ल हेर्नु सहकारी डुबाएर गोर्खा मिडिया प्रणाली मार्फत ग्यालेक्सी 4K टिभीमा सहकारीको रकम ल्याउने आइडिया त रविकै रहेछ। छविलाल जोशीले भनेकै छ नि यहाँ। हेर्नुहोस् है यो पनि तपाईँहरू खिच्नुहोस्। त्यति मात्रै होइन मलाई राजकोट हस्पिटलको बारेमा तपाईँले कहाँबाट तथ्य ल्याउनु हो कसरी ल्याउनु हो भन्नुहुन्थ्यो। यहाँ समाचारै आएको छ। सहकारी मात्रै होइन परोपकारको नाममा पनि ठगी दाताबाट उठाएको चन्दा रवि लामिछाने फाउन्डेसनबाट निकिताको खातामा ल हेर्नुहोस् यहाँ। ल हेर्नुहोस् करोडौँ रुपियाँ झ्वाम पारिएको छ भन्नाले यत्र स्क्यामरहरूले भरिएको पार्टी जहाँ चाहिँ तपाईँको हरेक त्यहाँबाट निस्किनेहरूले एउटै कुरा भनिरहेका छन् कि यो पार्टी चरम राष्ट्रघाती छ देशद्रोही छ। मुकुल ढकालले त्यतिकै भने होइन नि यिनीहरू भारतीय दूतावासमा जाने अमेरिकी दूतावासमा जाने लम्पसार पर्ने होइन 1 दर्जन भन्दा बढीले पार्टी छाडेछन् यो निर्वाचनको सम्भवमा होइन। 100 करोडौँले छाडिसकेका छन्। अझ कार्यकर्ता लेभलमा हजारौँले। तर अब मिडियामा घोषणा गरेर मात्रै यति हो। अझ कृष्णवीरको पहिरो रोकिनेवाला छैन। अब हुन त बालन साहब बिरामी छन् भन्ने समाचार आएको छ। के हो यो होइन यदि बिरामी नै छन् भने जस्तो सुकै भए नि हामी त मानवीय हौँ स्वास्थ्य लाभको कामना गर्छौँ। होइन अब यिनीहरूले पब्लिक सिम्पेथी भड्काउन बेला बेलामा आराम लिन आनन्दको जिन्दगी गुजार्न वा खानपान नियमित खानपानमा अलिकति विचलन आएको हुनाले त्यो जुन रात्रिकालीन रमझमवाला खानपान नपाएको हुनाले अलिकति दिमागले त्यही खानपान खोजेर एकान्तमा बसेर बिरामीको नाटक गरेको हो भने हामीलाई थाहा छैन। होइन रात्रिकालीन खानपान अलि भव्य नै हुन्छ भन्ने सुनेको छु। हामी यस्तै त हो नि ब्रो टाइपका 2-4 जना मान्छे राखेर मजाले खानपिन गर्ने उनको आदत छ भन्ने सुनेको छु। त्यस कारणले गर्दाखेरि यो रासपावालासँग ड्रामा गर्न दुनियाँमा कसैले पनि सक्दैन। र अमेरिकन नेसनल फ्रिडम पार्टी 2009मा इस्टाब्लिस भएको यो पार्टीको नेपाल शाखाको रूपमा नेपालमा यो झुल्किएको यो पार्टी वास्तवमै खराब छ लुसिफरवादी हो। र यो पार्टीले देशको कहिल्यै भलो गर्दैन र यो पार्टी देशद्रोही हो भन्ने कुरो क्रमशः प्रमाणित हुन्छ। ल हेर्नु त अमेरिकन नेसनल फ्रिडम पार्टी 2009मा इस्टाब्लिस भएको यही पार्टीको अब यहाँ चुनाव चिन्ह के छ तपाईँ हेर्नु त घन्टी छ होइन चर्चको घन्टी कसरी मिल्छ त? संयोग मात्रै हो यो इत्तेफाक मात्रै हो। अनि त्यसपछि यहाँनिर न्युयोर्क हेरा छ अनि अमेरिकन के लेखेको छ हेर्नु त त्यहाँ अमेरिकन फ्रिडम पार्टी अर्थात् अमेरिकी स्वतन्त्र पार्टी कसरी मिल्न जान्छ। फेरि चुनाव चिन्ह आफैले रोजेर पाएको है घन्टी जर्ज सोरोस फाउन्डेसनबाट फन्डिङ गरिएका पार्टी हुन् यिनीहरू। रासोपा भनेको मेड इन नेपाल छविको पार्टी होइन यो अमेरिकन फ्रिडम पार्टी अमेरिकन स्वतन्त्र पार्टीको नेपाल शाखा हो। र यो एसपीपी पास गराउन आएको हो एमसीसी कार्यान्वयन गराउन आएको र देशलाई भ्रष्टाचारको दलदलमा डुबाएर युगोस्लाभिया जसरी टुक्रा टुक्रामा सर्बिया मन्टेनेग्रो मेसेडोनिया बोस्निया हर्जगोभिना कोसोभोमा त्यसै गरी देशको अस्तित्व समाप्त पार्ने नयाँ व्लादिमिर जेलेन्स्की को हुने कम्पिटिसन छ यिनीहरूमा। रियालिटी सो गरे हुन्थ्यो नि टिभीतिर को हुने नयाँ व्लादिमिर जेलेन्स्की भनेर। त्यसकारण अनि यहाँनिर पूर्व सचिव भीम वाद्याले भनेका छन् अबको प्रधानमन्त्रीमा राजन लेख्दिन सर्वोत्तम विकल्प भनेर भनेका छन्। यिनको के कुरा गर्ने 1 हप्ता अगाडि फेरि रवि भन्थे अहिले लेख्दैन भन्छन् फेरि के हावा लाग्छ कता जान्छन् यिनको बोलीको ठेगान छैन। यस्ता मान्छेको कुरा नगरौँ यिनलाई धेरै महत्त्व दिएर हाइलाइट नगरौँ क्या। हजुर अब अन्त्यमा एउटा मात्रै विषय जस्तो अस्ति शुक्रबार एमाले र रासपा बीच एक ढङ्गले भन्दाखेरि तनावको स्थिति भयो होइन। रासपा कार्यकर्ताले एमालेको झन्डा सूर्यअङ्कित झन्डा जलाएको भन्ने विषय बाहिरिए पछाडि त्यसपछि फेरि नेकपा एमाले पनि रासपाको वडा सम्पर्क कार्यालय चाहिँ तोडफोड गरेको भन्ने कुराहरू आयो। कसरी हेर्नु भएको छ एमाले र रासपाको द्वन्द्वलाई कसरी हेर्नु? होइन एउटा कुरा के छ भने सर्टकटमा है हामीसँग धेरै लामो भइसकेको छ 2 मिनेटमा सकाउनु। नेकपा एमाले हिंसामा विश्वास गर्दैन जलाउने कुरामा विश्वास गर्दैन शान्तिमा विश्वास गर्छ स्थिरतामा विश्वास गर्छ।
शान्तिपूर्ण सहअस्तित्वमा विश्वास गर्छ। रासपा भनेको त जेनजी मोमेन्टभित्र घुसपैठ गरेर जलाउने कुराको नेतृत्व गर्ने लुसिफरवादी विदेशी चिन्तनको हाइब्रिड शक्ति हो। त्यस कारणले गर्दाखेरि डाक्टर खगेन्द्र प्रसाईको इन्टरभ्यू पनि तपाईँ हेर्नुहोस्। अहिले उहाँले के भनिरहनु भएको छ, असंलग्न परराष्ट्र नीतिमा पञ्चशीलताको विरुद्ध आएको शक्तिको रूपमा रासपाले के भूमिका खेलिरहेको छ र अब जलाउने कुरामा यिनीहरूलाई महारत छ, हात चिलायो होला। अब घरि राष्ट्रिय झन्डा जलाउँछन्, घरि पार्टीको झन्डा जलाउँछन्, राजा वीरेन्द्रको पवित्र शालिगमा टेक्ने दृष्टता गर्छन् र नेकपा एमाले पनि अब न्युटनको थर्ड ल अफ मोसन भने जस्तो एभ्री एक्सन हेज इक्वल बट अपोजिट रियाक्सन, गान्धीको सिद्धान्त अनुसार एउटा गाला चर्काउनु भयो, अर्को गाला पनि कृपया पड्काइदिइहाल्नुहोस् त भनेर एमाले गाला नथाप्ला, हातमा दही नजमाउला, टिट फर ट्याट जस्तालाई तस्तै ढिँडालाई निस्तै जवाफ दिन खोजेको होला। र अहिले त हुँदा हुँदा एमालेकै कार्यकर्ताले गरे भनेर झुटो अफवाह फैलाएका छन्। ए बाबा, तपाईँहरूले कुनै मान्छेले राम्रो काम गर्यो भने त्यहाँ तुरुन्तै गएर घन्टी दिएर अनि त्यो निलो झन्डा ओढाएर रासपाकरण गरिहाल्नुहुन्छ होइन। अनि आफ्नै मान्छेले गल्ती गर्यो भने पनि ए होइन होइन यो मेरो मान्छे होइन भनेर टकटकिनुहुन्छ। त्यसकारण तपाईँहरूभन्दा त हर्क साम्पाङ कता हो कता इमान्दार, एकदम लोकप्रिय निष्ठावान हुनुहुन्छ। आज यो देशमा सती भीम मल्लको सतीले सरापेर होला सही इमान्दार शक्तिको खैरियत छैन। नेकपा एमाले जस्तो एउटा सुदृढ राष्ट्रवादी पार्टी र केपी शर्मा ओलीज्यू जस्तो परम देशभक्त व्यक्तिलाई हे होचो गरिएको छ। उहाँले बेल्ट एन्ड रोड इनिसिएटिभको ग्लोबल समिटमा गएर आइसकेपछि अनि साङ्घाई कोअपरेसन अर्गनाइजेसनको डायलग पार्टनर भइसकेपछि नेपाल र विकास र समृद्धिको कनेक्टिभिटी जोडिसकेपछि यो भुक्तमान खेप्नु पर्यो। हर्क साम्पाङले राष्ट्रियताको अडान लिएको हुनाले यति पेलपाल जेलजाल ठेलठाल सहनु परेको छ। तर सत्य सधैँ सूर्योदय जस्तै हुन्छ। यो बादल असत्यको बादल फटाएर पनि सत्यको सूर्य उदय हुन्छ। याद गरौँ, ढिलो होला तर सत्य अवश्य सत्य हुन्छ। यिनीहरूको झुट, यिनीहरूको राष्ट्रघात, यिनीहरूको बेइमान, यिनीहरूको नेपाल विरोधी खेलोमेलो अवश्य पनि राष्ट्रपाको यो खेलोमेलो समाप्त हुन्छ भन्ने मलाई लाग्छ। हजुर, अहिले नेपाल भ्युजमा राष्ट्रपा त्रास, ओलीमा उत्साह, चुनाव नै हुँदैन भन्ने ओली अब भन्दैछन् हुनैपर्छ। झापा ओलीको बाक्लो उपस्थितिपछि राष्ट्रपासँगै बालनको टिम दबावमा छ। रवि र बालनले सम्बोधन गर्ने भनिएको प्रदेश स्तरीय परिवर्तन उद्घोष सभा नै स्थगित गरिएको छ भन्ने कुरा आयो। केपी ओलीको पक्षमा अलिकति मास देखिन थालेपछि रवि बालनको टिम, राष्ट्रपा टिम अलिकति सङ्कटमा परेको, दबाव महसुस गरेको अवस्था हो। यो समाचारले भने जस्तै अहिले केपी ओली चुनावको पक्षमा उभिँदा यिनीहरू चाहिँ चुनाव भाड्नको लागि यता जस्तो घन्टी अब अस्ति होइन एमाले अङ्कित झन्डा पनि जलाए, उनीहरूले नै भाडभैलो चुनाव हुनुपर्छ भन्ने एकातिर, अर्कोतिर चुनाव नहुने गतिविधितर्फ उनीहरूको क्रियाकलाप। राजाको स्वागत विरुद्ध निषेधाज्ञा जारी गर्नेदेखि नेकपा एमालेको झन्डा जलाउने, वीरेन्द्रको पवित्र शालिगमाथि दुर्व्यवहार गर्नेदेखि दुर्गा प्रसाईको गिरफ्तारी लगायतका यावत घटनाले के सो गर्छ भने अलिकति समाचारै पढ्नुहुन्छ तपाईँ? समाचार पढेर सुनाइदिन्छु। यिनीहरू वास्तवमा आत्तिएका छन्, यिनीहरूले सन्तुलन गुमाएका छन् र नेकपा एमाले भूगोलमा बलियो छ नि त। जनताको बिचमा थलोको किलो भएर केपी शर्मा ओलीज्यूले एलोबा चटाइमा बसेरै काम गर्नुभएको छ र उहाँ जित्ने कन्फर्म भएपछि यिनीहरू आत्तिएका हुन्। गुगलमा जाराले जितेकी थिइन्, मिलन लिम्बूले जितेका थिए, भूगोलमा त सुहाङ नेम्बाङहरूले जिते। त्यसकारण अब बङ्गलादेशी जारा जस्तै नियति होला भन्ने पनि लाग्छ। नेकपा एमालेका अध्यक्ष अब तपाईँले भने जस्तो रासपामा त्रास, ओलीमा उत्साह, चुनाव नै हुँदैन भन्ने ओली अब भन्दैछन् हुनैपर्छ। चुनाव हुनु हुँदैन भनेर त उहाँले के भनेको हो त्यतिखेर भने म बुझाइदिन्छु। चुनाव नगराउने दाउपेचमा छन् है यिनीहरूले भाड्न सक्छन् भने हो कि पहिला चुनाव हुनुपर्छ भन्ने मान्यता हो नेकपा एमालेको। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आइतबार झापा 5मा आयोजित पार्टीको एउटा कार्यक्रममा सम्बोधन गर्ने क्रममा अब आफू चुनाव होस् भन्ने पक्षमा रहेको बताए। हामी अब चुनाव होस् भन्ने पक्षमा छौँ, चुनाव स्थगित हुन पनि सक्छ, अहिले पनि हुन्छ भनेर धेरै प्रयत्न भइराखेको छ। हुन्छ भने होस्, जेसुकै होस्, तर हामी नअल्बलिकन चुनावको तयारीमा लाग्दैछौँ, चुनावको विषयको तयारीमा लाग्दैछौँ। हामीले जित्नै पर्छ, जित्ने तयारीमा लाग्छौँ। अब हामीले कुनै अलबल गर्नु हुँदैन। ओलीले अगाडि भने 6 महिना अगाडि हामीले कोसिस गऱ्यौँ, हामीले कोसिस गरिन्जेल कसैको घैँटोमा घाम लागेन। जब समय सिद्धियो त्यति बेला अब चुनाव हुनु हुँदैन भनेर देशको खर्च नहुनु पर्थ्यो। अरबौँ खर्च त भइसक्यो, उम्मेदवारहरूको खर्च नहुनु भइसक्यो,
सबै कुरो भइसक्यो, निर्वाचन अब हुनु राम्रो हुन्छ, नहुनु पर्ने चुनाव अब हुनु पर्ने बताएका ओलीले आफूले चुनाव जित्ने निश्चित भएको र पराजित हुन सक्ने डरले राष्ट्रिय स्वतन्त्र पार्टीले यसलाई भान्ने प्रयास गरिरहेको आरोप लगाए। साह्रै उम्लिएको सानो भाँडोमा दुध उमाल्न राखेर तलबाट बेसरी चर्को आगो बालिदिए जस्तै गरेर उम्लिएको, केही आधार नभएको एउटा जोडजामवाला पार्टी छ, साह्रै उम्लिएको थियो, जित्दैनौँ भन्ने परेछ के अरे। अब अर्काको झन्डा जलाउने, न्यु खोज्ने, वातावरण बिथोल्ने, अपमान गर्ने, बेइज्जत गर्ने, त्यस प्रकारका गतिविधिहरूबाट उसले क्रियाकलाप सुरु गरेका छ। त्यो अपराध हो। निर्वाचनको बेला झन् त्यसरी झन्डाको अपमान गर्नु निर्वाचन विरुद्धको अपराध हो, निर्वाचन बिथोल्ने प्रयास हो। यो अभिव्यक्तिले केपी शर्मा ओलीज्यू अब निसङ्कोच फागुन 21 गतेको निर्वाचनको पक्षमा उभिएको स्पष्ट हुन्छ। हुन त भदौ 23 र 24 को जेएनजी आन्दोलनपछि गठित अन्तरिम सरकारले निर्वाचनको घोषणा गरेसँगै नेकपा एमाले अगस्त 17 चुनावको तयारीमा लागिसकेको थियो। भलै सार्वजनिक अभिव्यक्तिहरूमा संसद पुनर्स्थापनाको प्रयास र वकालत गरिरहेको थियो भनेर यसरी अलिकति लामै समाचार आएको छ। अब यसको जिस्ट बुझिहाल्यो हैन? जिस्ट बुझियो। एउटा कुरो चाहिँ के भने यता बालेनले अन्तर्घात गर्ने चितवनमा र रवि हार्ने अवस्था पनि छ, आन्तरिक किचल हो। उता चाहिँ बालेनलाई रविले अन्तर्घात गरेर हराउने सम्भावना पनि त यो पार्टीभित्र जिउका त्यौँ छ। घिउ बेचुवा र तरबार बेचुवाहरू त गाँड कोराकर भुडी फराफोर गर्छन्। काले मिलेर भाले खाने षड्यन्त्र पनि कहिलेकाहीँ निस्तेज हुन सक्छ। यही हो कुरो। हस्, धन्यवाद पुण्य सर समयको लागि। थ्याङ्क यू।